Hello, now let's start our class. It's me, Dr. Dipen Lama. Also, I'm a medical officer at TUTS. र मैले चाहिँ MBBS चाहिँ इन्स्टिट्युट अफ मेडिसिन म्याराथन मेडिकल क्याम्पसबाट गरेको हो सो र NMCLE को चाहिँ कुरा गर्दाखेरि चाहिँ यु सुड नो फ्यु पोइन्ट्स है म सुरुमा चाहिँ NMCLE को कुरा गर्छु यु सुड नो द्याट इज भेरी भेरी इम्पोर्टेन्ट है त त्यसपछि चाहिँ सेसन स्टार्ट गरौँला NMCLE चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूलाई सजिलो क्वेसन हुन्छ नि सजिलो सोध्छ होला लाग्छ तर सजिलो सोध्दैन के जुन चाहिँ लाग्छ नि अब सिम्पलै सोध्ला भन्ने हुँदैन हैन अलिकति पिजी लेभलकै क्वेसन्सहरु सोध्छ सो इट विल बी लिटल बिट टफ इफ यु डोन्ट प्रिपेयर अथवा तिमीहरुको जुन चाहिँ एमबीबीएस को जर्नी फर्स्ट इयर देखि फाइनल इयर सम्म तिमीहरुले चाहिँ जुन चाहिँ तिमीहरुको जर्नीमा तिमीहरुले चाहिँ राम्रोसँग पढेको छैन भने इट विल बी टफर स्पेशली इफ इट इज क्लिनिकल र इफ यु आर लाइक स्टडिङ इन फरेन अलिकति नेपालको सिनेरियोको केसेसहरु फरक हुन सक्छ र इन्डियन केस सिनेरियोहरु फरक हुन सक्छ अब इन्डियामा एमबीबीएस पढेको र नेपालमा एमबीबीएस पढेको भने सजिलो हुन्छ है त एनएमसीएलई मा बिकज केसेस विल बी डिफरेन्ट इन अनदर कन्ट्री किनभने कुनै मोस्ट कमन हैन प्रब्लमहरु नेपालमा जुन चाहिँ भएको अरु देशमा हुन सक्दैन सो यु विल फेस अ डिफरेन्ट सिनेरियो त्यो एउटा प्रब्लम हुन्छ सो यु शुड प्रिपेयर र हामीले चाहिँ प्रिपरेसन वाइ इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ यु हेभ सीन द रिजल्ट हैन यु हेभ सीन रिजल्ट दैट इट्स रियली टफ किनभने धेरैजना फेल भइरहेको छ रिजन इज बिकज अफ ल्याक अफ प्रिपरेसन दे आर टेकिङ लाइटली अब लाइटली लिएपछि के हुन्छ भन्दाखेरि अब क्वेसन गाह्रो आइसकेपछि इट विल बी अ टफ है त मेरो आवाज सुनिरहेको छैन भने च्याटमा प्लिज च्याट गरिदिनु होला है त सो सुनिरहेको छ है राम्रोसँग सुनिरहेको छ यस ओके अब यस्तो हुन्छ है त अब एनएमसीएलई मा चाहिँ क्वेशन प्याटर्न अब यो सब्जेक्टबाट यति मार्क्स भन्ने खासै हुँदैन तर अब अर्थबाट चाहिँ देयर विल बी वन सीएसक्यू चाहिँ एउटा सोध्छ कम्प्रिहेन्सिभ स्ट्रक्चर क्वेशन्स 5 मार्क्सको एउटा सीएसक्यू सोध्छ सो एमसीक्यू कुरा गर्दाखेरि इट विल बी इन द रेन्ज हैन रेन्ज अब 5 to 8 मार्क्स है त सो रेन्जमा हुन सक्छ मल्टिपल चोइस क्वेशन चाहिँ 5 to 8 मार्क्स को सो एप्रोक्सिमेटली 12 to 15 मार्क्स विल बी फ्रम ऑर्थोपेडिक्स सो इट इज भेरी इम्पोर्टेन्ट सब्जेक्ट क्लिनिकल सब्जेक्ट हो सो इट इज इम्पोर्टेन्ट सो आई विल बी dealing with bone tumors है त बोन ट्युमर्स malignancy वाइ बिकज इट इज भेरी इम्पोर्टेन्ट है त इट इज भेरी इम्पोर्टेन्ट किनभने योबाट एमसीक्यू पनि सोधिरहेको हुन्छ र सीएसक्यू पनि सोधिरहेको हुन्छ one of the CSQ will be from bone tumors or from the infections of the bone like osteomyelitis or septic arthritis or it will be from the fracture cases or what they may ask or it will be from the metabolic bone disorder so it 4-5 वटाबाट चाहिँ एउटा सीएसक्यू पर्छ सो बोन ट्युमर्स बाट एउटा सीएसक्यू पर्न सक्छ है त इट मे नेभर नो पास क्वेशनमा धेरै चोटी सोधेको छ सो लेट्स स्टार्ट द सेसन है सुरुमा एमसीक्यू बाट गरौँ है त यहाँ देखिन्छ क्वेशन सो क्वेशनमा के छ भन्दाखेरि 15-year-old boy presented with painful swelling over the left shoulder radiograph of the shoulder showed osteolytic area with stippled calcification over the proximal humeral epiphysis. Biopsy of the lesion revealed an immature fibrous matrix with scattered giant cells. Which of the following is the most likely diagnosis भनेर सोधेको छ सो यहाँ चाहिँ के क्वेशनले के सोधेको छ सो देयर आर few points we should consider. Let's look at the options first. One is giant cell tumor, second is chondroblastoma, third is osteosarcoma, and fourth is chondromyxoid fibroma.
च्याटमा लेख्न सक्नुहुन्छ एन्सर यसको के हो। यदि थाहा छ भने मिस्टेक भए पनि केही हुँदैन है त। यु क्यान मेन्सन इन द च्याट यसको एन्सर के होला त। जस्ट ट्राई इट। नेगेटिभ मार्किङ हुँदैन है त, नेगेटिभ मार्किङ हुँदैन। सो ट्राई गर्नु होला अथवा भन्नु होला च्याटमा यसको एन्सर के होला। च्याटमा ABCD मा के होला मेन्सन गर्नु होला। So what is the answer? Chondroblastoma. Yes, it is chondroblastoma. कोही त अरूले मेन्सन गरेन है। अलिकति च्याटमा इन्टरेक्ट गरौँ है त। मिस्टेक भए पनि केही हुँदैन के। इफ देयर इज मिस्टेक अल्सो यु लर्न फ्रम द्याट। सो 15-year-old भनेको छ है। सो सुरुमा वी सुड नो अलवेज द एज है त। बोन ट्युमरमा एज इज भेरी इम्पोर्टेन्ट। एज प्रिडिलेक्सन भनेपछि कुन चाहिँ ट्युमरमा एज ग्रुप के हुन्छ, लाइक एज ग्रुप म्याटर्स इन बोन ट्युमर्स। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। वी सुड लुक एट द एज ग्रुप। सो इट इज 15-year-old। एन्ड एनदर वाट वी सुड लुक इज अलवेज द लिजन। लिजन चाहिँ कहाँ छ भनेर हामीले हेर्नुपर्छ। सो लङ बोन्समा वी हेभ 3 पार्ट्स, द्याट इज इपिफाइसिस, डायफाइसिस एन्ड मेटाफाइसिस। सो इपिफाइसिस, डायफाइसिस एन्ड मेटाफाइसिस। सो यहाँ चाहिँ क्वेसनले के सोधेको छ, इपिफाइसिस सोधेको छ। सो इपिफाइसिसमा लेजन छ भनेर सोधेको छ। यहाँ एक्स्ट्रा कुरा के भनेको छ भन्दाखेरि देयर इज अ ओस्टियोलाइटिक एरिया विथ स्टिपल्ड क्याल्सिफिकेसन। क्याल्सिफिकेसन पनि मेन्सन गरेको छ। सो एक्स्ट्रा पोइन्ट पनि, एक्स्ट्रा हिन्ट पनि दिएको छ इपिफाइसिसमा भनेको छ। सो अरू के छ त यहाँ लिजनमा हिन्ट लिएको भनेको इमेच्योर फाइब्रस म्याट्रिक्स विथ स्क्याटर्ड जाइन्ट सेल्स है त। यो खासै सिग्निफिकेन्ट भएन, तर यो 3टा 15-year-old, स्टिपल्ड क्याल्सिफिकेसन र इपिफाइसिसले वी क्यान गो टु द डायग्नोसिस है त। सो कन्ड्रोब्लास्टोमा इज द राइट एन्सर। तर वाइ कन्ड्रोब्लास्टोमा, वाइ नट जाइन्ट सेल ट्युमर, वाइ नट ओस्टियोसार्कोमा र वाइ नट कन्ड्रोमिक्जोइड फाइब्रोमा। यु सुड नो द एन्सर है त। यो अरू अप्सन्स पनि किन होइन चाहिँ जान्नुपर्छ। टकिङ अबाउट द जाइन्ट सेल ट्युमर GCT अथवा यसलाई के भन्छ ओस्टियोक्लास्टोमा है। ओस्टियोक्लास्टोमा इट्स एज ग्रुप थाहा छ भने च्याटमा लेख्नु होला अथवा भन्नु होला। यसको एज ग्रुप थाहा छ। इट्स एज ग्रुप इज 20 to 40 years। सो 20 to 40 years GCT को एज ग्रुप के हुन्छ 20 to 40 years भनेपछि GCT त एज ग्रुपबाट नै हामीले के हुन्छ अप्सनलाई यो चाहिँ होइन भनेर भन्न सक्यो नि त, बिकज 20 to 40 years। सो सक्यो एज ग्रुपबाटै यो चाहिँ होइन भन्ने हाम्रो पुष्टि भयो। सो लेट्स गो टु द कन्ड्रोब्लास्टोमा। कन्ड्रोब्लास्टोमा भनेको जहिले पनि लेस देन 15 years एज ग्रुपहरुमा, मोस्टली लेस देन 15 years अथवा लेस देन 15 years to 20 years एज ग्रुपहरुमा भइरहेको हुन्छ हैन। चिल्ड्रेनमा कमन हुन्छ कन्ड्रोब्लास्टोमा। एन्ड कन्ड्रोब्लास्टोमामा इट इज इपिफाइजियल। कन्ड्रोब्लास्टोमा के हो, इपिफाइजियल बोन ट्युमर हो, इपिफाइसिसमा हुन्छ। सो अनि अर्को चाहिँ यहाँ मजाले हिट दिएको छ क्याल्सिफिकेसन। स्टिपल्ड क्याल्सिफिकेसनहरु कार्टिलेज ट्युमर्समा हुन्छ। सो कार्टिलेज ट्युमर्स मध्येमा कन्ड्रोब्लास्टोमामा हुन्छ। सो कन्ड्रोब्लास्टोमा इज राइट एन्सर। अब ओस्टियोसार्कोमा किन होइन, अब एज ग्रुप त मिल्छ है त, लेस देन 20 years एज ग्रुप मिल्छ, तर क्याल्सिफिकेसन त मिल्दैन। क्याल्सिफिकेसन स्टिपल्ड क्याल्सिफिकेसन ओस्टियोसार्कोमामा हुँदैन र इट इज अ मेटाफाइजियल लिजन नि। यहाँ त इपिफाइसिसमा लेजन दिएको छ। सो ओस्टियोसार्कोमा इज मेटाफाइजियल। सो वी क्यान रुल आउट ओस्टियोसार्कोमा इभन इफ द एज ग्रुप इज करेक्ट। अब कन्ड्रोमिक्जोइड फाइब्रोमा भनेको त्यस्तो कमनेस्ट ट्युमर होइन र योमा क्याल्सिफिकेसन पनि त्यस्तो क्याल्सिफिकेसन भन्दा पनि यो इपिफाइजियल र एज ग्रुपले पनि डिफ्रेन्सिएट गर्न सकिन्छ र त्यस्तो कमन ट्युमर चाहिँ होइन है। सो कन्ड्रोब्लास्टोमा इज द राइट एन्सर। सो वाट यु सुड नो इन द बोन ट्युमर इज थ्री थिङ्स यु सुड, एकदम इम्पोर्टेन्ट छ। एउटा भनेको एज, अर्को भनेको साइट कहाँ चाहिँ लोकेसन छ, इपिफाइसिस, मेटाफाइसिस, डायफाइसिस, र अर्को भनेको स्पेशल फिचर्स है त। स्पेशल इट मे बी रेडियोलोजिकल फिचर्स, स्पेशली रेडियोलोजिकल फिचर्स यु सुड नो। भनेपछि यो 3टा कुरा, क्लिनिकल फिचर्स भन्दा पनि यु सुड नो द रेडियोलोजिकल फिचर्स। स्पेशल फिचरमा यु सुड नो द रेडियोलोजिकल फिचर। सो यो 3टा कुरा चाहिँ अब वी विल डिस्कस इन द इन्ट्रोडक्सन पार्ट। हेरौँ है त। अब मोस्ट कमन जानु पहिला त, मोस्ट कमन भनेर सोधिन्छ। सो मोस्ट कमन मेलिग्नेन्सी अफ द बोनको मेलिग्नेन्सी मोस्ट कमन चाहिँ के हो भन्दा इट इज अलवेज सेकेन्डरिज
इट इज अलवेज फ्रम द अदर है त अर्ग्यान ट्युमर के अब जस्तो कि ब्रेस्ट हुन सक्छ सो ब्रेस्ट सेकेन्डरीज आर द कमनेस्ट सो सेकेन्डरीज हैन ब्रेस्ट कार्सिनोमा अरूबाट आउन सक्छ है त प्रोस्टेट कार्सिनोमा सो यो अरू कार्सिनोमाहरूबाट चाहिँ बोनमा सेकेन्डरी मेटास्टासिस भएर चाहिँ यदि बोनमा चाहिँ त्यो चाहिँ कमन म्यालिग्नेन्सी हो सो प्राइमरी ट्युमरहरू मोस्ट कमन होइन म्यालिग्नेन्सी अफ बोनमा इट इज सेकेन्डरिज नट द प्राइमरिज इट इज द सेकेन्डरिज यो पनि जान्नुपर्छ है यो झुकिनु हुँदैन सो अर्को भनेको मोस्ट कमन प्राइमरी म्यालिग्नेन्ट बोन ट्युमर भनेर सोध्यो भने प्राइमरी म्यालिग्नेन्ट बोन ट्युमर भनेर सोध्यो भने मल्टिपल माइलोमा इज मल्टिपल माइलोमा अ ट्रु बोन ट्युमर ट्रु बोन ट्युमर हो मल्टिपल माइलोमा इट इज अ ट्रु बोन ट्युमर नो है त मल्टिपल माइलोमा इज नट अ ट्रु बोन ट्युमर यो भनेको कस्तो ट्युमर हो इट इज अ प्लाज्मा सेल इट इज अ प्लाज्मा सेल डिसअर्डर है त मल्टिपल माइलोमा प्लाज्मा सेल डिसअर्डर हो नि त इट इज अ डिसअर्डर अफ द प्लाज्मा है त इट इज द बोन इट इज नट एक्चुअली अ ट्रु बोन ट्युमर तर इट एफेक्ट्स द बोन एज वेल सो प्राइमरी म्यालिग्नेन्ट चाहिँ हो तर ट्रु प्राइमरी चाहिँ होइन ट्रु प्राइमरी सोध्यो भने मोस्ट कमन इज अलवेज द ओस्टियोसार्कोमा हामी ओस्टियोसार्कोमा नि पढ्छौँ सो ओस्टियोसार्कोमाको दे क्यान आस्क यु सिएसक्यू अर एमसिक्यू सिएसक्यूमा पनि ओस्टियोसार्कोमाहरू सोधिरहेको हुन्छ सो ओस्टियोसार्कोमा इम्पोर्टेन्ट छ मोस्ट कमन ट्रु अब मोस्ट कमन बेनाइन सोध्यो भने है त म्यालिग्नेन्ट होइन बेनाइन मात्रै सोध्यो भने ओस्टियोकन्ड्रोमा है त ओस्टियोकन्ड्रोमा तर ओस्टियोकन्ड्रोमा इट इज नट अ ट्रु बोन ट्युमर वाइ बिकज इट इज द कार्टिलेज ट्युमर कन्ड्रोमा भनेको कार्टिलेजको ट्युमर हो सो इट इज नट अ ट्रु बेनाइन ट्युमर ट्रु बेनाइन बोन ट्युमर बोन है त ट्रु बेनाइन बोन ट्युमर सोध्यो भने ओस्टियोइड ओस्टियोमा वाइ बिकज ओस्टियोकन्ड्रोमा इट इज द कार्टिलेज ट्युमर सो ट्रु भनेर सोध्यो भने चाहिँ ओस्टियोइड ओस्टियोमा सो ट्रुको चाहिँ ओस्टियोसार्कोमा एन्ड ओस्टियोइड ओस्टियोमा यो बुझ्यो होला है त यो मोस्ट कमन पनि जानिराख्नुपर्छ नाउ दिस इज द मोस्ट इम्पोर्टेन्ट पार्ट हियर साइट दिस इज द मोस्ट इम्पोर्टेन्ट यहीमा झुकिन्छ सो हामी योमा झुकिनु हुँदैन है त साइट अफ द बोन ट्युमर्समा चाहिँ वी सुड नट बी कन्फ्युज नाउ लेट अस डिस्कस 3 पार्ट्स हुन्छ होइन लङ बोन्सको इपिफाइजियल है त डाइफाइजियल मेटाफाइजियल अब इपिफाइजियलको धेरै छैन है त इपिफाइजियलको धेरै छैन देयर इज मेन 2 ट्युमर द्याट यु सुड नो अघि हामीले कन्ड्रोब्लास्टोमाको कुरा गरेको थियौँ इट इज इपिफाइजियल ट्युमर सो कन्ड्रोब्लास्टोमा जान्नै पर्छ सो कन्ड्रोब्लास्टोमा अर्को जायन्ट सेल ट्युमर अथवा ओस्टियोक्लास्टोमा अब कन्ड्रोब्लास्टोमा र जायन्ट सेल ट्युमरको इपिफाइजियल हो यिनीहरू तर एज ग्रुप इज टोटली डिफरेन्स एज ग्रुप एकदम फरक छ एउटा लेस देन 20 इयर्स एउटा मोर देन 20 इयर्स सो यसरी नै छुटिहाल्यो तर बोथ आर इपिफाइजियल बोन ट्युमर सो एज ग्रुप पनि अहिले पछि हामी पढ्छौँ तर साइटमा इपिफाइजियलमा कन्ड्रोब्लास्टोमा र जायन्ट सेल ट्युमर यु शुड नो एनदर इज ई फर इसिनोफिलिक ग्रानुलोमा यसको चाहिँ निमोनिक्स छ इपिक इसिजी भनेर यो चाहिँ मैले आफै बनाएको हो लाइक इपिफाइजियलबाट यो इपिक भनेको इपिफाइजियल ई भनेको इसिनोफिलिक ग्रानुलोमा सी भनेको कन्ड्रोब्लास्टोमा जी भनेको जायन्ट सेल ट्युमर सो धेरै छैन सो इपिक इसिजी भनेर याद गर्दा हुन्छ सो यु क्यान मेक युर ओन निमोनिक्स एज वेल अब डाइफाइजियल इम्पोर्टेन्ट छ डाइफाइजियलमा अलिक धेरै हुन्छ वान अफ द मोस्ट इम्पोर्टेन्ट इज इविङ सार्कोमा डाइफाइजियल ट्युमरमा सबभन्दा इम्पोर्टेन्ट भनेको इविङ सार्कोमा इज भेरी भेरी इम्पोर्टेन्ट है त इविङ सार्कोमा दे विल अलवेज आस्क यु डाइफाइजियल ट्युमर इट इज अ डाइफाइजियल ट्युमर एनदर इज ओस्टियोइड ओस्टियोमा ट्रु मोस्ट कमन बेनाइन बोन ट्युमर है त ओस्टियोइड ओस्टियोमा एनदर इज एडामेन्टिनोमा सो एडामेन्टिनोमा एनदर इज फाइब्रस डिस्प्लाजिया एन्ड एनदर इज मल्टिपल माइलोमा अब जान्न पर्ने चाहिँ इविङ सार्कोमा ओस्टियोइड ओस्टियोमा मल्टिपल माइलोमा एडामेन्टिनोमा फाइब्रस डिस्प्लाजिया खासै जान्नु पर्दैन इम्पोर्टेन्ट छैन सो यसको याद गर्ने तरिका व्हाट इज डेमो फ्री बाई एडम है त डेमो चाहिँ फ्री एडमले दिन्छ भनेर सो डी फर डाइफाइजियल सो डी फर डाइफाइजियल ई फर इविङ सार्कोमा है त ई फर इविङ सार्कोमा एम फर मल्टिपल माइलोमा ओ फर ओस्टियोइड ओस्टियोमा सो डबल ओ राख्दा नि मिल्छ सो फ्री भनेको फाइब्रस डिस्प्लाजिया एफबाट यो फ्रीको चाहिँ फाइब्रस डिस्प्लाजिया एन्ड
एडम भनेको एडामेन्टिनोमा सो यसरी याद गर्न सकिन्छ यु क्यान मेक योर ओन निमोनिक्स एनदर इम्पोर्टेन्ट इज मेटाफाइजियल भनेको सो रेस्ट अफ द ट्युमर हैन ओस्टियो ब्लास्टोमा एन्ड ओस्टियोसार्कोमा इज मेटाफाइजियल बोन ट्युमर यो चाहिँ जान्नै पर्छ कन्ड्रोसार्कोमा पनि जान्नै पर्छ कन्ड्रोसार्कोमा भनेको म्यालिग्नेन्ट कार्टिलेज ट्युमर सो मेटाफाइजियल हुन्छ अर्को भनेको यो एसपीसी व्हाट इज एसपीसी एबीसी र एबीसी के हो एसबीसी भनेको सिम्पल बोन सिस्ट यो सर्टकटमा एसबीसी एबीसी बाट एन्युरिजमल बोन सिस्ट सो बोन सिस्ट दुईटा हुन्छ एउटा सिम्पल बोन सिस्ट अर्को चाहिँ एन्युरिजमल बोन सिस्ट यसको बारेमा पनि हामी विल डिस्कस अन लेटर क्लासेस सो अर्को भनेको नन ओसिफाइङ फाइब्रोमा त्यति इम्पोर्टेन्ट छैन मेटाफाइजियल लोकेसन भएको चाहिँ अर्को इम्पोर्टेन्ट है त यो बोन ट्युमर हैन तर अर्को इम्पोर्टेन्ट भनेको जहिले पनि ओस्टियोमाइलाइटिस यो चाहिँ जान्नै पर्छ है ओस्टियोमाइलाइटिस इट इज द इन्फेक्सन हैन यो चाहिँ मेटाफाइजियल हो चाहिँ जान्नुपर्छ है ओस्टियोमाइलाइटिस ट्युमर हैन इट इज द इन्फेक्सन यु नो सो ओस्टियोमाइलाइटिस चाहिँ मेटाफाइजियल हो भनेर जान्नुपर्छ है ओस्टियो भन्ने बित्तिकै गो विथ द मेटाफाइजियल एक्सेप्ट द यो ओस्टेड ओस्टियोमा है त सो यति नै भयो र ओस्टियोक्लास्टोमा यो इपिफाइजियलमा ओस्टियोक्लास्टोमा अथवा जाइन्ट सेल ट्युमरको अर्को नाम भनेको ओस्टियोक्लास्टोमा पनि हो सो साइटमा के कन्फ्युजन छ भेरी भेरी इम्पोर्टेन्ट है त साइटमा एमसीक्यू पनि सोध्न सक्छ सो सीएसक्यूमा पनि हेल्पफुल हुन्छ किनभने त्यहाँ क्लिनिकल केस दिन्छ सो लिजन योमा छ भनेर दिन्छ डायग्नोसिसको लागि सजिलो हुन्छ है त नाउ लेट अस गो टु द कमनेस्ट साइट यो चाहिँ एमसीक्यूमा सोध्न सक्छ है त यो चाहिँ नलेजको लागि हो एमसीक्यूको लागि चाहिन्छ सो धेरै छ एज यु नो है त आइभरी ओस्टियोमा भन्ने हुन्छ यो चाहिँ फ्रन्टल साइनसको ट्युमर हो है त आइभरी ओस्टियोमा भनेको फ्रन्टल साइनसको ट्युमर हो ओस्टियोमा चाहिँ केमा कमन हुन्छ भने चाहिँ अलवेज कमन इन द फिमर नेक अफ द फिमरमा कमन हुन्छ सेकेन्ड मोस्ट इज टिबिया है त डायफाइसिसमा भइहाल्यो ओस्टियोड ओस्टियोमा इट इज अ डायफाइजियल ट्युमर एडामेन्टिनोमा भनेको टिबियामा कमन छ है त सो टिबिया इट इज कमन इन टिबिया एमिलोब्लास्टोमा भन्ने हुन्छ है इट इज द ट्युमर अफ म्यान्डिबल है त मोस्ट कमन इन म्यान्डिबलको एमिलोब्लास्टोमा भनेर याद गर्नु सो कर्डोमा भनेको स्याक्रम सर्भाइकल स्पाइन त्यति इम्पोर्टेन्ट छैन ओस्टियोक्लास्टोमा भनेको जाइन्ट सेल ट्युमर चाहिँ फिमरको लोअर इन्ड है त लोअर इन्डमा कमन हुन्छ फिमरको लोअर इन्डमा कमन हुन्छ र इट इज द कस्तो ट्युमर इपिफाइजियल ट्युमर हैन ओस्टियोक्लास्टोमा भनेको इपिफाइजियल ट्युमर हो है त सो हामीले इपिक इसिजी भनेर याद गरेको थियो सो ओस्टियोक्लास्टोमा जीबाट जाइन्ट सेल ट्युमर हैन र इविङ सार्कोमा भनेको डायफाइजियल ट्युमर सो फिमरको डायफाइसिसमा कमन हुन्छ मोस्ट कमन बोन ट्युमर आर कमन इन द फिमर है त फिमरमा कमन हुन्छ है ओस्टियोसार्कोमा पनि फिमरमै कमन हुन्छ मेटाफाइजियल ट्युमर डिस्टल फिमरमा कमन हुन्छ है त सो मोस्टली कमन इन द फिमर रिजन अर्को भनेको सिम्पल बोन सिस्ट एसबीसी यो चाहिँ ह्युमरसमा कमन हुन्छ है सो बोन सिस्ट आर कमन सिम्पल बोन सिस्ट इट इज कमन इन द ह्युमरस सो इट इज कमन इन द ह्युमरस सिम्पल बोन सिस्ट एन्युरिजमल बोन सिस्ट एबीसी इट इज कमन इन द नी है त नी फिमरतिर कमन हुन्छ फिमर टिबिया एनदर इज ओस्टियोकन्ड्रोमा यो पनि नीमै हुन्छ फाइब्रस डिस्प्लाजिया पनि फिमरमै हुन्छ अर्को चाहिँ इन्कन्ड्रोमा भन्ने ट्युमर हुन्छ इट इज द ट्युमर अफ द फ्यालिन्जेस है त ह्यान्डको फ्यालिन्जेसहरुमा कमन हुन्छ एन्ड यु नो दैट मल्टिपल माइलोमा इट इज कमन इन द लम्बर भर्टिब्रेमा कमन हुन्छ सो लम्बार रिजनको भर्टिब्रेमा इट इज कमन स्ट्यासिस पनि भर्टिब्रे रिजनमै कमन हुन्छ सो भर्टिब्रेमा चाहिँ मल्टिपल माइलोमा एमएम जान्नु है एमएमबी मल्टिपल माइलोमा मेटास्ट्यासिस चाहिँ भर्टिब्रेमा कमन हुन्छ भनेर चाहिँ याद गर्नु है त सो एमएमबी यो कमनेस्ट साइट हो यो चाहिँ एमसीक्यूमा सोध्न सक्छ त्यति इम्पोर्टेन्ट चाहिँ इट इज नट भेरी भेरी इम्पोर्टेन्ट है त कहिलेकाहीँ एमसीक्यूमा सोध्यो भने मिलाउन सकिन्छ है त सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट है त दिस इज मस्ट नो स्लाइड है त यो मस्ट नो यो जान्नै पर्छ है त सो दिस इज मस्ट नो स्लाइड बिकज इट इज भेरी इम्पोर्टेन्ट एमसीक्यू सीएसक्यू दुवैको लागि इम्पोर्टेन्ट छ पछि पिजी लेभलको सम्म चाहिन्छ है त यो सबै पिजी लेभल सबै क्वेसनहरु सोधिरहेको हुन्छ सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट यो ग्राउन्ड ग्लास एपियरेन्स इट इज सिन इन फाइब्रस डिस्प्लाजिया है त सो ग्राउन्ड ग्लास एपियरेन्स फाइब्रस डिस्प्लाजिया त्यति इम्पोर्टेन्ट त छैन सो बेटर टु नो तर मोस्ट इम्पोर्टेन्ट इज हियर सोप बबल एपियरेन्स अब सोप बबल एपियरेन्स इज कमन इन जीसीटी
है त कहाँ देखिन्छ भन्दाखेरि जीसीटी जाइन्ट सेल ट्युमर अथवा ओस्टियोक्लास्टोमा जाइन्ट सेल ट्युमर। अब कसरी याद गर्ने भन्दाखेरि जाइन्ट सोप बबल है त जाइन्ट सोप बबल भनेर याद गर्ने। सो जाइन्ट भनेको जाइन्ट सेल ट्युमर अथवा जीसीटी जाइन्ट सेल ट्युमर अथवा ओस्टियोक्लास्टोमा सोप बबल एपियरेन्स है त जाइन्ट सोप बबल भनेर याद गर्ने। अर्को एडामेन्टिनोमा पनि हुन्छ, एडामेन्टिनोमा पनि सोप बबल एपियरेन्स देखिन्छ तर लेस कमन, योमा चाहिँ हनीकोम एपियरेन्स देखिन्छ एडामेन्टिनोमा चाहिँ हनीकोम है त। सो त्यसरी नै याद गर्नु, त्यति इम्पोर्टेन्ट छैन एडामेन्टिनोमा, यो जाइन्ट सोप बबल चाहिँ याद गर्नुपर्छ है। अर्को भनेको यो नन होमोजिनियस क्याल्सिफिकेसन, नट होमोजिनियस है त, यो भनेको इट मे बी पङ्क्चुएट, इट मे बी पम्पकन, इट मे बी स्टिपर्ड। अघि हामीले एमसिक्यूमा स्टिपर्ड क्याल्सिफिकेसन भनेर भनेको थियो, अनि त्यो एन्सर चाहिँ स्टिपर्ड क्याल्सिफिकेसन चाहिँ कार्टिलेज ट्युमर्सहरूमा हुन्छ है त, यो नन होमोजिनियस क्याल्सिफिकेसनहरू हो। सो स्टिपर्ड क्याल्सिफिकेसन, चिकन वायर क्याल्सिफिकेसन पनि हुन्छ। चिकन वायर क्याल्सिफिकेसन चाहिँ केमा देखिन्छ? चिकन वायर क्याल्सिफिकेसन चाहिँ कन्ड्रोब्लास्टोमामा देखिन्छ है, कन्ड्रोब्लास्टोमा। सो चिकन वायर क्याल्सिफिकेसन सिन इन ब्लास्टोमा है त, कन्ड्रोसार्कोमामा होइन कन्ड्रोब्लास्टोमामा चाहिँ देखिन्छ है त, कन्ड्रोब्लास्टोमामा चाहिँ चिकन वायर है त। सो रिमेम्बर दिस। सो अर्को भनेको होमोजिनियस है त, एकदम होमोजिनियस क्याल्सिफिकेसन चाहिँ ओस्टियोजेनिक सार्कोमाहरूमा देखिन्छ। त्योमा मध्ये पनि रेडियोलोजिकल एपियरेन्सहरू जान्न पर्ने, यो क्यारेक्टरिस्टिक रेडियोलोजिकल एपियरेन्स चाहिँ यु सुड नो द सनब्रस्ट अथवा सन रे, तिमीहरूले सुनिरहेको होला क्वेसनहरू प्र्याक्टिस गर्दा पनि होइन, यो कर्डम्यान ट्रायङ्गल है त, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ ओस्टियोसार्कोमा है त। ओस्टियोसार्कोमामा यो इट इज भेरी भेरी इम्पोर्टेन्ट है, यो भेरी भेरी इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ, सोप बबल पनि। सो सनब्रस्ट सन रे एपियरेन्स है त, ओस्टियोसार्कोमामा पढ्ने बेला पढौँला यसको रेडियोलोजिकल फिचर अथवा कर्डम्यान ट्रायङ्गल। इट क्यान बी सिन इन एनी मेलिग्नेन्ट लिजन है त, ओस्टियोसार्कोमा मात्रै होइन अरूमा पनि देखिन्छ, तर मोस्ट कमन इट इज क्यारेक्टरिस्टिक अफ ओस्टियोसार्कोमा है, इट इज द क्यारेक्टरिस्टिक फिचर अफ ओस्टियोसार्कोमा। एन्ड तिमीहरूलाई ओनियन पिल एपियरेन्स है त, सो ओनियन पिल एपियरेन्स यो अब पास्ट क्वेसनतिर पनि धेरै सोधिसक्यो, ओनियन पिल एपियरेन्स, सन रे एपियरेन्स, कर्डम्यान ट्रायङ्गल, सोप बबल एपियरेन्स, यो धेरैचोटि सोधिसक्यो। सो यो चाहिँ इम्पोर्टेन्ट छ है त। ओनियन पिल पनि इम्पोर्टेन्ट छ इविङ सार्कोमा है, यो थाहा होला इविङ सार्कोमामा, तर बट क्यान बी सिन इन एनी मेलिग्नेन्ट लिजन अर ओस्टियोमाइलाइटिस, ओस्टियोमाइलाइटिसमा पनि देखिन्छ ओनियन पिल एपियरेन्स अफ द लिजन इन द बोन है त, एक्सरेमा देखिने हो है त, यो सबै एक्सरेमा देखिने हो है। क्यारेक्टरिस्टिक फिचर चाहिँ यो चाहिँ एक्सरेमा देखिने है, वी लुक इन्टु द एक्सरे है त। अब यदि लिजन भयो भने यो फिचर्सहरू देखिन्छ है इविङ सार्कोमा है त। अब कसरी याद गर्ने भन्दाखेरि यो ओनियन पिल चाहिँ कसरी याद गर्ने भन्दाखेरि तिमीहरूको चिकन, अब सपोज चिकन विङको त याद हुँदैन, इविङको ओनियन भनेर याद गरे हुन्छ, इविङको ओनियन अथवा ओनियन र विङ मिलाएर है त, विङ चिकनको विङ र ओनियन मिलाएर मजाले खाने भनेर याद गर्दा हुन्छ। झुक्किन्छ भने, तर यो सजिलोसँग सबलाई याद हुन्छ होला, खासै निमोनिक्स त बनाउनु पर्दैन होइन। सो अर्को चाहिँ यो सिम्पल बोन सिस्टको कहिलेकाहीँ सोधिरहेको हुन्छ फलन फ्रेगमेन्ट साइन्ड है त, झरेको है त, फलन फ्रेगमेन्ट साइन्डहरू देखिन्छ। सो फलन फ्रेगमेन्ट साइन्ड चाहिँ सिम्पल बोन सिस्ट एसबिसीमा देखिन्छ है, यो त्यति इम्पोर्टेन्ट छैन, तर यो मैले तिनवटा कुरा भनेको थिएँ सुरुमा होइन क्लास। one is the site is very very important, another is the radiological जुन चाहिँ हामीले अहिले कुरा गरिरहेको छु radiological, this is very very important, and another is the age is very important। अब हामी एज तिर जान्छौँ, so we'll go to the age is very important। एज को लागि सजिलो छ है त, सजिलो छ, यो सिम्पल, यो स्लाइड याद गरे पुग्छ। के छ भन्दाखेरि लाइक मोस्ट अफ द बोन ट्युमर्स लेस देन 20 इयर्स होइन, 20 to 25 इयर्स भनौँ न अब रेन्जमा, तर लेस देन 15 इयर्स हुन्छ धेरै चाहिँ। मोस्ट कमन चाहिँ फर्स्ट डिकेडमा कमन हुन्छ है त, फर्स्ट डिकेडदेखि सेकेन्ड डिकेडसम्म होइन, मोस्ट ट्युमर्स चाहिँ सेकेन्ड डिकेड र फर्स्ट डिकेडमा होइन। सो लेस देन 20 इयर्स चाहिँ मोस्ट ट्युमर्स हुन्छ, एक्सेप्ट के हो। अब एक्सेप्सन जान्नुपर्छ, यो भनेको एफडी भनेको के हो, फाइब्रस डिस्प्लेजिया। फाइब्रस डिस्प्लेजिया चाहिँ 20 to 40 इयर्स त्यति इम्पोर्टेन्ट छैन, तर भेरी भेरी इम्पोर्टेन्ट चाहिँ जाइन्ट सेल ट्युमर। जाइन्ट सेल ट्युमरको एज यो एक्सेप्सनमा पर्छ 20 to 40 इयर्स है त। सो यो चाहिँ एडल्टमा देखिने हो 20 to 40 इयर्स, यो जाइन्ट सेल ट्युमर अथवा ओस्टियोक्लास्टोमाको चाहिँ यो जान्नै पर्छ। र कन्ड्रोसार्कोमा है त, यो पनि चाहिन्छ है एमसिक्यूमा, कन्ड्रोसार्कोमा 40 to 60 इयर्स है, झन् बढी है त, यो चाहिँ एज ग्रुप झन् बढी कन्ड्रोसार्कोमा। र यु नो द्याट मेटास्टासिस
एन्ड मल्टिपल माइलोमा इट अलवेज अकर्स इन द ओल्डर एज ग्रुप हैन ओल्डर एज ग्रुपमा जहिले पनि मेटास्टेसिस किनभने कार्सिनोमाहरू पनि मोस्टली अब अरू अर्गानको कार्सिनोमाहरू पनि ओल्डर एज ग्रुपमा हुन्छ नि त यंगर एज ग्रुपमा त हुँदैन सो मेटास्टेसिस एन्ड मल्टिपल माइलोमा ग्रेटर देन 50 इयर्स यो त थाहा नै छ तर थाहा हुनु पनि यो दुईटा है त जीसीटी र कन्ड्रोसार्कोमाको एज ग्रुप चाहिँ जान्नै पर्छ है जीसीटी को एन्ड भएपछि कन्ड्रोसार्कोमा सुरु हुन्छ 20 इयर्स को डिफरेन्स है त 20 to 40 इयर्स 40 to 60 इयर्स यदि जानेपछि पुग्छ अरू सबै लेस देन 20 इयर्स है त 20 to 25 हैन अब 20 इयर्स लेस देन 20 इयर्स भनौँ न है मोस्टली फाइब्रोस डिस्प्लाजियाको चाहिँ 20 to 40 इयर्स यो पनि याद गरे चाहिँ हुन्छ सो हामीले तीनटा कुरा पढ्यौं है त मोस्ट इम्पोर्टेन्ट भनेको के पढ्यौं one is age predilection अथवा एज एन्ड बोन ट्युमर्स को रिलेसन है त सेकेन्ड इज द रेडियोलोजिकल क्यारेक्टरिस्टिक फिचर एन्ड द थर्ड इज द साइट अफ द बोन ट्युमर यो तीनटाबाट हामीले एमसीक्यू पनि मिलाउँछौं सीएसक्यू पनि मिलाउँछौं है त यो तीनटा कुराबाट हामीले एमसीक्यू पनि मिलाउँछौं सीएसक्यू पनि मिलाउँछौं है सो यो तीनटा चाहिँ जान्नै पर्छ सीएसक्यू र एमसीक्यू मिलाउनको लागि सो अरु त एक्स्ट्रा कुराहरु त सो लिटल यु विल नो हैन पढेपछि थाहा हुन्छ तर यो तीनटा कुराले चाहिँ मोस्ट अफ द तिमीहरुको क्वेशनहरु मिल्छ है त बोन ट्युमरको सो अब हामी यो अब लास्ट स्लाइड छ यो इम्पोर्टेन्ट डायग्नोस्टिक इन्ट्रोडक्सनको यो लास्ट स्लाइड हो इम्पोर्टेन्ट डायग्नोस्टिक फ्याक्ट्समा फर्स्ट तिमीलाई सोध्न सक्छ कहिलेकाहीँ यो सीएसक्यू मा सोध्छ यो चाहिँ हैन अब जेनरली हैन सीएसक्यू मा फर्स्ट इन्भेस्टिगेसन अफ द बोन ट्युमर इज अलवेज द एक्सरे सुरुमा जहिले पनि एक्सरे गर्ने है सो एक्सरे गर्ने हेर्ने नेक्स्ट इन्भेस्टिगेसन इज अलवेज द एमआरआई त्यसपछि एमआरआई जाने है एक्सरे पछि एमआरआई जाने त्यसपछि बायोप्सी गर्नै पर्छ है बायोप्सी नगरिकन ट्रिटमेन्ट स्टार्ट गर्नु हुँदैन है त एमआरआई बाट हल्का डायग्नोसिस त आइसक्छ है त तर बायोप्सीले चाहिँ कन्फर्मेटरी गर्छ है डायग्नोस्टिक टेस्ट कन्फर्मेटरी टेस्ट कन्फर्म चाहिँ केले गर्छ बायोप्सीले गर्छ सो अलवेज डन बिफोर द ट्रिटमेन्ट सो बायोप्सी शुड बी डन अलवेज बिफोर द ट्रिटमेन्ट सुरुमा के गर्ने एक्सरे गर्ने त्यसपछि एमआरआई गर्ने त्यसपछि चाहिँ बायोप्सी गर्ने है यो तीनटा चाहिँ यो डायग्नोस्टिकको लागि इम्पोर्टेन्ट छ यो तीनटा फ्याक्ट चाहिँ जान्नै पर्छ सो फर्स्ट इन्भेस्टिगेसन सोध्यो भने एक्सरे डायग्नोस्टिक इन्भेस्टिगेसन सोध्यो भने बायोप्सी है त सो यो भइहाल्यो है त यो पनि यो स्लाइड पनि इम्पोर्टेन्ट नै छ है त सीएसक्यू को लागि र कहिलेकाहीँ एमसीक्यू पनि सोध्न सक्छ सो लेट्स गो टु द एमसीक्यू अलिकति अब बोरिङ मात्रै भयो होला सो स्लाइडहरु मात्रै सो एमसीक्यू तिमीलाई सोध्ने नै एमसीक्यू हो सजिलो सोध्छ कुनै कुनै बेला गाह्रो पनि सोध्न सक्छ सो यहाँ चाहिँ अब सिम्पल क्वेशन यो धेरैचोटि सोधेको छ सजिलो क्वेशनमा पर्छ है यो चाहिँ सो यसको एन्सर च्याटमा लेखौं अथवा भन्दा हुन्छ यसको के छ ओनियन पिल एपियरेन्स इज सिन इन अप्सन भन्नु पर्दैन होला सो के हो यसको एन्सर सार्कोमा हो है त इमिङ सार्कोमा है त सो इट्स इजी हैन सिधै यो चाहिँ मिस्टेक गर्नु हुँदैन है यस्तो क्वेशनमा मिस्टेक गर्यो भने चाहिँ एनएमसीएलए पास हुन गाह्रो छ सो सिम्पल क्वेशनमा मिस्टेक गर्नु हुँदैन है त अलिकति गाह्रो क्वेशनमा त कन्सिडर गर्न सकिन्छ तर यो सिम्पल क्वेशन हरुमा चाहिँ मिस्टेक गर्नु हुँदैन है त सो लेट्स रिक्याप इमिङ सार्कोमा ओनियन पिल है त ओनियन पिल एपियरेन्स देखिन्छ एक्सरेमा ओनियन पिल ओस्टियोसार्कोमामा के देखिन्छ च्याटमा लेख्दा हुन्छ त भन्दा हुन्छ ओस्टियोसार्कोमा है सन ब्रस्ट अथवा सन रे एपियरेन्स अर्को के देखिन्छ अर्को कॉर्डम्यान्स ट्रायंगल है त कॉर्डम्यान्स ट्रायंगल है त सो ओस्टियोक्लास्टोमामा चाहिँ के देखिन्छ जायन्ट सेल ट्युमर है त ओस्टियोक्लास्टोमा के देखिन्छ जायन्ट सोप बबल जायन्ट सोप बबल भनेपछि हो ओस्टियोमामा क्यारेक्टरिस्टिक त्यस्तो फिचरहरु छैन सो त्यति याद गर्नु पर्दैन है त अब अलिकति गाह्रोमा जाउँ अलिकति गाह्रो भन्दा पनि अब गाह्रो त हैन एभरेजमा जाउँ है त यो गाह्रो क्वेशन त भन्दिन्न एभरेजमा जाउँ है त एन्ड 11 इयर्स ओल्ड मेल बोय प्रेजेन्स विथ पेन इन द राइट रिस्ट विथ ग्रेजुअल इनलार्ज स्वेलिङ है त रिस्टमा छ र ग्रेजुअल इनलार्ज स्वेलिङ भयो है त सो इनलार्ज स्वेलिङ ग्रेजुअल इनलार्ज स्वेलिङ एक्सरे सोज इसेन्ट्रिक एक्सपान्साइल लाइटिक लिजन है त व्हाट इज द लाइकली डायग्नोसिस यहाँ एक्सरे पनि दिएको छ है त तिमीहरुलाई अब यसको एन्सर के हुन सक्छ है त क्वेशनले के भनेको छ राम्रोसँग पढ्ने र एक्सरे पनि हेर्ने र एक्सरे को फिचर्स पनि यहाँ तिमीलाई दिएकै छ सो सजिलो भयो एक्सपान्साइल लाइटिक लिजन है त 11 इयर्स ओल्ड देखेको छ जहिले पनि तीनटा कुरा ध्यान दिनु एन्युरिजमल बोन सिस्ट है एज ग्रुप र लिजन कहाँ छ र
के छ एक्सरे हेर्ने हैन, एक्सरे को फिचर्स के हो, रेडियोलोजिकल फिचर, यो तीनटा हेरेपछि पुगिहाल्यो नि। अब ए मा छ एबीसी एन्युरिजमल बोन सिस्ट, बी मा छ सिम्पल बोन सिस्ट, सी मा जीसीटी, डी मा कन्ड्रोब्लास्टोमा। के हुन सक्छ एन्सर? च्याटमा लेखौँ अथवा भन्दा हुन्छ? खोइ च्याटमा त के लेख्दै लेखेन त, के हुन्छ यसको एन्सर? सो भनिसकेको छ। सो इट्स एन्सर, सो वाइ ए, यसको एन्सर वाइ इट इज एन्युरिजमल बोन सिस्ट, वाइ इट इज एन्युरिजमल बोन सिस्ट, नट द सिम्पल बोन सिस्ट, अथवा वाइ इट इज नट जीसीटी वाइ इट इज नट जीसीटी भनौँ न, दिमाग अलिकति चलाउनु पर्छ। सो वाइ नट कन्ड्रोब्लास्टोमा, यो पनि छ है त। यसको एन्सर एब्सोल्युटली राइट, इट इज एन्युरिजमल बोन सिस्ट। सो वाइ एन्युरिजमल बोन सिस्ट विल डिस्कस, एन्ड वाइ नट द अदर। So let's discuss why not the other. Simple bone cyst, age group is correct, है त, age group is correct. So it is common in children, हैन, less than 20 years, common in children less than mostly 15 years भनौँ simple bone cyst को। So simple bone cyst is also the metaphyseal location, metaphyseal location, र यहाँ पनि metaphyseal location नै छ। You can see here it is located in the metaphyseal. This is epiphysis, so it is, here is metaphysis, right? So it is located in the metaphyseal, so it can be SBC. But why it is not SBC? Because here the X-ray is showing expansile lytic lesion. Simple bone cyst, it does not show expansile lytic eccentric lesion. Expand हुँदैन है त। सिम्पल मा चाहिँ यस्तो एक्सपान्ड हुँदैन र यो डायमिटर अफ द bone is equal to the tumor, है त। सिम्पल बोन सिस्टमा diameter of the bone, diameter of the bone tumor is equal to the bone भन्छ, त्यस्तो एक्सपान्ड हुँदैन। सो इक्वल टु द बोन, सो इट इज नट एक्सपान्डेबल सिम्पल बोन सिस्ट। सो यहाँ त एक्सपान्ड गरिरहेको छ, डायमिटर, लुक डायमिटर इज इन्क्रिजिङ, है त। बोनको यति डायमिटर छ भने त यहाँ त यति धेरै भयो, सो एक्सपान्साइल भइरहेको छ। सो इट इज नट द एसबिसी, अल्दो फिचर्स अरू मिल्छ, है त। सो एक्सपान्साइलले छुटिने भयो। अर्को भनेको जीसीटी किन होइन? बिकज अफ द सिम्पली एज ग्रुप 20 to 40 years। हो, यहाँ चाहिँ चिल्ड्रेनमा सोधेको छ, एडल्टमा सोधेको छैन। 11 years ओल्ड छ, सकिहाल्यो। सो 20 to 40 years, अरू के कुरा गर्ने, एक्सपान्साइल लाइटिक लिजन हुँदैन जाइन्ट सेल ट्युमरमा, सकिहाल्यो, है त। सो कुरा गर्नै पर्दैन। कन्ड्रोब्लास्टोमा, अब कन्ड्रोब्लास्टोमा पनि यस, एज ग्रुप करेक्ट, एज ग्रुप इज लेस देन 20 years, एज ग्रुप इज करेक्ट। बट कन्ड्रोब्लास्टोमा इज, as you know, chondroblastoma is epiphyseal, है त। So it is the epiphyseal tumor. So epiphyseal, यहाँ epiphyseal मा त lesion छैन, it is present in the metaphyseal. So chondroblastoma is the epiphyseal, यहाँ त के छ, metaphyseal मा छ। So अनि अर्को भनेको chondroblastoma मा you do not see the expansile lytic lesion देखिन्न, है त chondroblastoma पनि। So age group त मिल्ला, तर epiphyseal र expansile lytic lesion हुँदैन कन्ड्रोब्लास्टोमा। सो करेक्ट एन्सर इज एन्युरिजमल बोन सिस्ट, है त। एन्युरिजमल बोन सिस्टमा के हुन्छ, एक्सपान्साइल लाइटिक लिजन, डायमिटर बढ्छ, लिजनको डायमिटर ग्रेटर देन द बोन डायमिटर, है त। नर्मल बोन डायमिटर एक्सपान्ड हुन्छ, है त। सो बुझ्यो है, बुझ्यो एमसीक्यू, अरू क्वेसनहरु पनि बुझ्यो नि, हैन। सो यु शुड अलवेज फोकस अन द अदर अप्सन्स एज वेल। जब अरू अप्सन्सहरुमा पनि फोकस गरिन्छ, एमसीक्यूहरु अरू तिमीहरुलाई यही रिलेटेड एमसीक्यू सोध्यो भने मिल्न सकिन्छ। सो तिमीहरुको एउटा ट्रिक चाहिँ के हो भन्दाखेरि, एमसीक्यू गर्दाखेरि, अब्जेक्टिभ गर्दाखेरि चाहिँ यो एन्सर हो भनेर अगाडि बढ्ने चाहिँ होइन, यो चाहिँ किन होइन, यो चाहिँ किन हो भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ जान्नुपर्छ है। अलवेज गो विथ द व्हाई इट इज नट द राइट अप्सन एन्ड व्हाई दिस इज द राइट अप्सन। यहाँ अब हामीले के कुरा गर्यो, व्हाई एबीसी इज द राइट एन्सर, व्हाई other are not the right answer, त्यो चाहिँ जहिले पनि अरूहरुमा पनि त्यही गर्नु, है त। सो another MCQ, let us discuss। यहाँ 35 years old male presents with a lesion at the proximal tibia, showing egg cell crackling. Lesion is eccentric and X-ray shows osteolytic lesion just below the joint line. What is the probable diagnosis? यहाँ lesion कहाँ छ? So lesion कहाँ छ? यहाँ छ, है त। So lesion is here। सो अब क्वेसनले के सोधेको छ त्यो राम्रोसँग हेर्ने, पढ्ने, यसको एन्सर के हो च्याटमा लेख्न सकिन्छ अथवा भन्दा हुन्छ, है त। जाइन्ट सेल ट्युमर, ओस्टियोसार्कोमा, ओस्टेड ओस्टियोमा, कन्ड्रोब्लास्टोमा। मैले के भनेको थिएँ,
त्यो हेर्ने है त के होला ल सबले एन्सर गरौँ अब यत्रो मैले भनिसकेँ अब सबले त एन्सर लेखौँ त ल एकछिन टाइम दिन्छु म ल 1 मिनेट टाइम दिन्छु म सबले एन्सर गर्नु पर्यो है च्याटमा सबले लेख्नु पर्यो मिस्टेक भए पनि हुन्छ है त अहिले मिस्टेक गर्न केही पनि हुँदैन है त फरक पर्दैन तर ल सबले च्याटमा ल मिस्टेक भए पनि केही नि हुँदैन है 35 year old सोधेको छ मेल प्रेजेन्स विथ लिजन एट प्रोक्सिमल टिबिया ओस्टियोसार्कोमा lesion is eccentric and x-ray shows osteolytic lesion just below the joint line. What is the most probable diagnosis? मतलब च्याटमा लेखौ न तिमीहरु किन त्यस्तो लजाउनु पर्दैन लजा हो कि तिमीहरुलाई नआएको नआए मिस्टेक भए पनि एबीसीडी मा एउटा त लेख्न सकिन्छ नि त यु शुड हैन यु शुड के एन्सर त लाउनु पर्यो नि त एउटामा है सबले लगाउ न है सबले मिस्टेक भए पनि केही नै हुन्न सो उज्जवल मण्डलले बी भनेको छ ठीक छ डाक्टर अरु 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 डक्टर्स खोइ त अरु एन्सरहरु पनि लेखौ न खोइ त च्याट लेखौ यो यत्रो मैले गरिसके अब त गर्नुपर्छ नि त यत्रो कुरा भनिसके सो च्याटमा अझै टाइम छ है त टाइम लियो सो थाहा भएन एन्सर इन्टरेक्सन अलिकति भएन है त सो बी भनेको छ सो अरु अरु ठीक छ अरु एन्सर के अरु एन्सर के यहाँ मैले के भनेको थिए क्लास हैन मैले के भनेको थिए एज ग्रुप हेर भनेको थिए नि त मैले एज ग्रुप हेर्नु भनेर भनेको थिए एज ग्रुप इम्पोर्टेन्ट छ डायग्नोसिसको लागि एज ग्रुप इम्पोर्टेन्ट छ यो स्लाइड हेर्नु त फेरि तिमीहरुले यो स्लाइडै झुक्यो यो स्लाइड किन याद नभएको तिमीहरुलाई यो सजिलो स्लाइड छ है त मोस्ट बोन ट्युमर्स लेस देन 20 to 25 इयर्स भनेको छ लेस देन 20 इयर्स चाहिँ मोस्ट ट्युमर एक्सेप्ट मैले भनेको थिएँ दुईटा कुरा चाहिँ यादै हुनुपर्छ एउटा जीसीटी 20 to 40 इयर्स अर्को कन्ट्रोसार्कोमा 40 to 60 इयर्स अब मोस्ट ट्युमर्स भनेपछि यहाँ यो बाहेक भनेपछि ओस्टियोसार्कोमा पनि लेस देन 20 इयर्स है त कन्ट्रोब्लास्टोमामा पनि लेस देन 20 इयर्स है त एबीसी एन्युरिजमल बोन सिस्ट पनि लेस देन 20 इयर्स सिम्पल बोन सिस्ट पनि लेस देन 20 इयर्स भन्छ मोस्ट अफ द ट्युमर्स है त अरु कुरा गर्दाखेरि दे आर लेस देन 20 इयर्स तर 20 to 25 इयर्स भन्दा माथिको चाहिँ के ट्युमर भनेको थिएँ मैले जाइन्ट सेल ट्युमर कन्ट्रोसार्कोमा यो दुईटा चाहिँ जान्नै पर्छ भनेको थिएँ र यहाँ के छ त तिमीहरूले किन ओस्टियोसार्कोमा किन एन्सर चाहिँ बी लागेको त सिम्पल यो त ब्लन्डर हो 35 इयर्स सोधेको छ सिधै सकिहाल्यो ओस्टियोसार्कोमा हुनै सक्दैन र ओस्टियोमा पनि हुँदैन कन्ट्रोब्लास्टोमा पनि हुँदैन यो त एज ग्रुपमै छुटिहाल्छ त लेस देन 20 इयर्स सकिहाल्यो 35 इयर्स दिएको छ त्यही भएर क्वेसन राम्रोसँग हेर्ने यसको एन्सर सिधै जाइन्ट सेल ट्युमर अरु त हेर्नै पर्दैन 45 इयर्सबाट नै एन्सर पत्ता लगायो भनेपछि एज इम्पोर्टेन्ट छ के तिमीहरु यही गल्ती गर्छौ के सिम्पल बेसिक रुल नै एज हो एज थाहा पाउनु पर्यो एज किन दिएको छ त क्वेसनले त तिमीहरुलाई अ मेल प्रेजेन्स विथ मात्रै भने भइहाल्थ्यो त एज चाहिँ किन दिनु पर्यो त बिकज तिमीहरुलाई डायग्नोसिसको लागि सजिलो हुन्छ भनेर दिएको अब अरु त एक सेल क्रैकलिङ है त जाइन्ट सेल ट्युमरमा एक सेल क्रैकलिङ हुन्छ सो इसेन्ट्रिक ओस्टियोलाइटिक लिजन हुन्छ तर यो भने नि ओस्टियोलाइटिक अरुमा पनि हुन्छ तर डायग्नोसिसको इम्पोर्टेन्ट भनेको 35 इयर ओल्ड दिइरहेको छ जाइन्ट सेल ट्युमर हो है यसको एन्सर के हो जाइन्ट सेल ट्युमर है त यसको एन्सर के हो जाइन्ट सेल ट्युमर यहाँ तिमीहरुले यो अब एज नदिकन यो एक्सरे मात्रै दियो भने पनि तिमीहरुले मिलाउनु पर्छ है सपोज एज 35 इयर्स दिएको छैन अब मेल प्रेजेन्स अथवा एक्सरेमा यो दियो भने यो चाहिँ ठुलो मान्छेको एक्सरे हो कि बच्चाको एक्सरे हो त क्लास यो चाहिँ ठुलो मान्छेको एक्सरे हो कि बच्चाको एक्सरे होला यो चिल्ड्रेनको एक्सरे होला कि एडल्टको एक्सरे होला यो त एडल्टको एक्सरे हो है एडल्टको एक्सरे हो किनभने यहाँ त फाइजिल प्लेट त क्लोज भइसकेको छ है त यहाँ त इपिफाइसिस त क्लोज भइसक्यो हैन सो भनेपछि त इपिफाइजिल प्लेट त क्लोज भइसक्यो यहाँ छुट्टै इपिफाइसिस देखेको छ त छैन यो त क्लोज भइसक्यो यो त एडल्टको हो सो भनेपछि यो एज नदिए पनि यो त एक्सरे अनुसार नै जाइन्ट सेल ट्युमर हो भनेर यो त पत्ता लगाउन सकिहाल्छ नि है त सकिहाल्यो भनेपछि एज इम्पोर्टेन्ट रहेछ अन्डरस्टुड है त क्लियरली अन्डरस्टुड नि एज इम्पोर्टेन्ट रहेछ है त सो एज इज भेरी भेरी इम्पोर्टेन्ट है त 45 इयर्स भनेपछि जाइन्ट सेल ट्युमर है त
जायन्ट सेल ट्युमरको एज ग्रुप भनेको 20 to 40 इयर्स जहिले पनि जान्ने है त 20 to 40 इयर्स है त यहाँ चाहिँ अब कन्ड्रोब्लास्टोमा ओस्टियोमा ओस्टियोसार्कोमा लेस देन 20 इयर्स अलवेज लेस देन 20 इयर्स कन्ड्रोसार्कोमा अब कन्ड्रोसार्कोमा सोधेको भए चाहिँ झुकिन्थ्यो हैन 40 to 60 इयर्स हो है त 40 to 60 इयर्स यो त एडल्टमै हुन्छ सो कन्ड्रोसार्कोमाको 40 to 60 इयर्स है त सो 35 इयर्स भन्ने 20 to 40 इयर्सकोमा रेन्जमा पर्यो है त सो यहाँ लिजन छ यो फाइसिस क्लोज यो चाहिँ फाइसिस क्लोज भयो यो इपिफाइजियलबाट एक्सपान्ड भएको छ के लिजन सो इपिफाइजियल ट्युमर हो है यहाँ चाहिँ यो इपिफाइसिस यहाँ यो इपिफाइजियलबाटै सुरु भएको छ है त सो ट्युमर चाहिँ है त सो जायन्ट सेल ट्युमर इज इपिफाइजियल ट्युमर है त एज ग्रुपले नै अरु झुकिने हैन एज ग्रुपले नै एन्सर मिल्न सक्छ सो एन्सर इज जायन्ट सेल ट्युमर र अरु गरौँ अरु एमसीक्यू सो अब चाहिँ मिल्नु पर्यो है त 12-year-old girl complains of pain persisting in her left leg for several weeks with low-grade fever. A radiograph reveal mass in diaphyseal region. है त diaphyseal region है त र of the left femur है त के भनिन्छ left femur with underlying cortical erosion and soft tissue extension. A biopsy of the lesion shows numerous small round cells rich in PAS positive diastase sensitive granules. What is the most likely diagnosis? What is the most likely? The most likely diagnosis is A ma osteogenic sarcoma, B ma osteoblastoma, C ma Ewing sarcoma, D ma chondroblastoma. So यसको एन्सर के हुन सक्छ है क्वेशन राम्रोसँग पढ्ने फिचर्सहरु हेर्ने है त लिजन कहाँ छ भनेर हेर्ने एन्सर मिल्न सक्छ है त सो एन्सर भनौ त च्याटमा लेखौं एउटा भनेको 12-year-old छ अब यो शब्द है त सार्कोमा ओके अरु च्याटमा लेखौं है त इमिङ सार्कोमा भनेको छ ठीक छ अरु के हुन सक्छ यो त मिल्नु पर्यो त सजिलो छ यो त केबाट पत्ता लगाउने हो यो केबाट पत्ता लगाउने हो क्लास केबाट पत्ता लगाउँछ यसको एन्सर यस इविङ सार्कोमा इज करेक्ट एन्सर इविङ सार्कोमा करेक्ट हो है त इविङ सार्कोमा इज द करेक्ट एन्सर अब सबैको यो ओस्टियोसार्कोमा अथवा ओस्टियोजेनिक सार्कोमा ओस्टियोब्लास्टोमा इविङ सार्कोमा कन्डोब्लास्टोमा यो सब एज ग्रुप लेस देन 20 इयर्स सो यो 12-year-old छुट्याउँदैन है त डायग्नोसिस छुट्याएन यो सबै लेस देन 20 इयर्स पर्यो नि त सो एज ग्रुप त मिलेन है त सो सबको कमन भयो एज ग्रुप तर यहाँ के भनेको छ भन्दाखेरि रेडियोग्राफ एक्सरेमा चाहिँ के देखिन्छ भने लिजन चाहिँ डायफाइसिसमा देखिन्छ भनेर सोधेको छ दिस इज भेरी भेरी इम्पोर्टेन्ट डायफाइजियल सो डायफाइजियल लिजन के हो मैले तिमीहरूलाई भनिसकेँ डायफाइजियल इविङ सार्कोमा हो है त ओस्टियोजेनिक सार्कोमा ओस्टियोब्लास्टोमा भनेको के हो मेटाफाइजियल हो है त मेटाफाइजियल हो कन्ड्रोब्लास्टोमा के हो त इट इज इपिफाइजियल कन्ड्रोब्लास्टोमा भनेको के हो इपिफाइजियल हो भनेपछि इविङ सार्कोमा डायफाइजियल सकिहाल्यो अब अरु अर्को झन् हिन्ट दिएको छ है स्मल राउन्ड सेल्स चाहिँ केमा हुन्छ इविङ सार्कोमामा हुन्छ सो स्मल राउन्ड सेल्स आर प्रेजेन्ट इन इविङ सार्कोमा यो झन् एक्स्ट्रा हिन्ट दिएको छ इविङ सार्कोमामा हुन्छ र अर्को भनेको चाहिँ स्मल राउन्ड सेल्स केमा देखिन्छ यो पनि इम्पोर्टेन्ट छ मल्टिपल माइलोमा है त यु शुड नो मल्टिपल माइलोमा एज वेल योमा चाहिँ स्मल राउन्ड सेलहरु देखिन्छ है त मल्टिपल माइलोमा पनि जानिराख है त डायफाइजियल लिजनबाट इविङ सार्कोमा करेक्ट है अहिले चाहिँ मिल्यो सो यसरी चाहिँ पत्ता लगाउने के डायग्नोसिस एज हेर्ने ठीक छ सबको एज कमन छ भने साइट हेर्ने लिजन कहाँ छ भनेर हेर्ने र एक्स्ट्रा कुराहरु हेर्ने सो यसरी चाहिँ एन्सर पत्ता लगाउँछ सो क्लास थाहा पाएन हैन यो इन्ट्रोडक्सन मात्रै हो अब डिटेलमा चाहिँ हामीले चाहिँ इविङ सार्कोमा त्यसपछि हामीले ओस्टियोसार्कोमा त्यसपछि ओस्टियोक्लास्टोमा जायन्ट सेल ट्युमर यो तीनटा ट्युमरको चाहिँ अलिकति डिटेलमा पढ्नुपर्छ सो विल स्टडी इन द नेक्स्ट क्लास है त अलिकति डिटेल चाहिँ नेक्स्ट क्लासमा पढौँला आज चाहिँ इन्ट्रोडक्सन टु द बोन ट्युमर थियो सो फेरि पनि रिक्याप गरौँ है त सो यस्तै क्वेसन सोध्यो भने चाहिँ मिल्न सकिन्छ है त सो सजिलो है त सजिलो छ धेरै गाह्रो छैन है त
सो के जान्नु पर्छ भनेको थियो मैले एउटा भनेको है त यो एमसीक्यू मा एज ग्रुप इम्पोर्टेन्ट छ त्यसपछि साइट इम्पोर्टेन्ट छ त्यसपछि यस्तो एमसीक्यू सोध्दाखेरि एज साइट र क्यारेक्टरिस्टिक फिचर अब फेरि गरौँ हेर मैले तिमीलाई यो स्लाइड चाहिँ इम्पोर्टेन्ट स्लाइड यो स्लाइड एउटा जहिले पनि यो कण्ठस्थ गर्ने है त यो स्लाइड चाहिँ इपिफाइजियल भनेको कन्ट्रोब्लास्टोमा जाइन्ट सेल ट्युमर यो चाहिँ कण्ठस्थ हुनुपर्छ इपिफाइजियल दुईटा मात्रै छ इपिफाइजियलको याद गर्नुपर्ने धेरै छैन नि त ट्युमर दुईटा मात्रै ट्युमर कन्ट्रोब्लास्टोमा र जाइन्ट सेल ट्युमर है त यो त इजी छ डाइफाइजियलमा डेमो भनेर मैले याद गरेको थिएँ डी फर डाइफाइजियल ई फर इम्युन सार्कोमा है त एम फर मल्टिपल माइलोमा ओ फर ओस्टियोइड ओस्टियोमा है त ओ फर डबल ओ फर ओस्टियोइड ओस्टियोमा एडम फर एडामेन्टिनोमा अरू सबै मेटाफाइजियल है त सो मेटाफाइजियल ट्युमरहरू कन्ड्रोसार्कोमा इनकन्ड्रोमा ओस्टियोकन्ड्रोमा ओस्टियोब्लास्टोमा ओस्टियोसार्कोमा सिम्पल बोन सिस्ट एन्युरिजमल बोन सिस्ट यो सबै चाहिँ मेटाफाइजियल र मेटाफाइजियल अर्को के हो ओस्टियोमाइलाइटिस पनि हो इन्फेक्सन है त यो चाहिँ इन्फेक्सनमा यो ट्युमर होइन इट इज द इन्फेक्सन सो यो जान्ने तिमीलाई इपिफाइजियल चाहिँ कण्ठस्थ हुनै पर्छ दुईटा मात्रै ट्युमर छ दुईटा याद गर्नै पर्यो र डाइफाइजियलमा इविङ्स चाहिँ बिर्सिनु भएन अरू बिर्स है तर इविङ्स चाहिँ नबिर्स है त यो एडामेन्टिनोमाहरू फाइब्रस डिस्प्लाजियाहरू बिर्से हुन्छ मल्टिपल माइलोमाहरू बिर्से हुन्छ तर इविङ सार्कोमा चाहिँ बिर्सिनै हुँदैन डाइफाइजियल ट्युमरमा सो डाइफाइजियल ट्युमरमा एउटा ट्युमर जहिले पनि बिर्सिनै हुँदैन त्यो भनेको इविङ सार्कोमा हो सो अरू त मेटाफाइजियलमा याद भइहाल्छ सो यो भयो सो अर्को यो क्यारेक्टरिस्टिक फिचर त यो हामीले पढ्यो इम्पोर्टेन्ट भनेको सोप बबल जाइन्ट सोप बबल भनेको जाइन्ट सेल ट्युमरमा हुन्छ र सनब्रस सनरे ओस्टियोसार्कोमामा ओनियन पिल भनेको इविङ्समा है त योहरू चाहिँ जान्नै पर्छ र यो क्याल्सिफिकेसन नन होमोजिनियस होइन स्टिपल्ड पपकर्न पङ्क्चुएट चाहिँ कार्टिलेज ट्युमर्सहरूमा हुन्छ मोस्टली इन द कन्ड्रोसार्कोमा र कन्ड्रोब्लास्टोमामा चाहिँ चिकेन वायर क्याल्सिफिकेसन हुन्छ है कन्ड्रोब्लास्टोमा यो पनि जान्ने कहिले काहीँ सोध्न सक्छ चिकेन वायर क्याल्सिफिकेसन कहाँ हुन्छ भनेर कन्ड्रोब्लास्टोमामा र अर्को जान्नै पर्ने भनेको चाहिँ यो सुन्नु हुँदा एज ग्रुप हेर एज ग्रुप सजिलो छ के सबै ट्युमर चाहिँ लेस देन 20 इयर्स हुन्छ है त यो सबै ट्युमरहरू के इविङ सार्कोमामा पनि भयो यहाँ मैले अघि इविङ सार्कोमा पनि लेस देन 20 इयर्स नै हो है त तर दुईटा ट्युमर जाइन्ट सेल ट्युमर र कन्ड्रोसार्कोमा चाहिँ 20 इयर्स भन्दा धेरै हुन्छ क्या 20 to 40 यो दुईटा ट्युमर याद गरे भइहाल्यो नि त अरू त किन याद गर्नु पर्यो अरू त लेस देन 20 इयर्स हो यो दुईटा एम होइन मल्टिपल माइलोमा र मेटास्टासिस त ओल्ड एजमा हुन्छ यो त थाहा नै भइहाल्छ जसलाई पनि यो जाइन्ट सेल ट्युमरको एज ग्रुप र कन्ड्रोसार्कोमाको एज ग्रुप चाहिँ जान्नु पर्यो है त यो चाहिँ जान्नु पर्यो यति त हो नि यति यो तीनटा स्लाइड जाने भने एमसीक्यू त सबै त्यही स्लाइडबाट त गरेको हामीले है त त्यो तीनटा स्लाइडबाट नै एमसीक्यू मिलाएको हामीले सो यही भइहाल्यो हो त सो नेक्स्टमा हामी इविङ सार्कोमा पढ्छौँ सो आजलाई यति नै गरौँ सो थ्याङ्क यू फर द क्लास केही छ अब सो नेक्स्ट क्लासमा डिस्कस गरौँला है त क्लियर भयो नि तीनटा स्लाइड चाहिँ इम्पोर्टेन्ट छ है त सो थ्याङ्क यू क्लास